मम्मीसँग बसेको उडेको मम्मीले छोरी भन्नुहुन्थ्यो के भन्नुहुन्थ्यो नाचेको ल अब के भन्छ मम्मीले चाहिँ के भन्नुहुन्थ्यो अब मम्मीको सपना साकार पार्नु पर्यो नि रोएर त भएन अनि तँलाई एकदम याद आइरहन्छ मेला परमा हजुर याद आइरहन्छ यिनी बच्चाले गर्दा झन् मलाई बढी याद आउँछ यिनी रुन्छन् कत्रो काहीँ मम्मीको याद होइन यिनीहरूलाई कुनै चिजको मैले महसुस हुन दिएको छैन त्यसको बाउ अबले जे गरे पनि मैले यिनीहरूलाई आफ्नो तर्फबाट मैले चाहिँ राम्रै गरिरहेको छु र अहिले मुद्दा अदालतमा छ सामान्य अदालतको निर्णय अझै केही भएको छैन तिनीहरूलाई सजाय हुनै पर्छ मेरो मम्मीको वापसी हुनुपर्छ तिनीहरूलाई भर्खर मार्नुपर्छ भोलि पनि त्यही गराउँछ अब त जेल मारा हो यो पहिल्यैदेखिको जेल मारा हो यसले जेल मारेर 10 वर्ष जेल बसेर आएको हो सर यो नमस्कार आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू मायादेवीको पर्दामा तपाईहरुलाई स्वागत गर्छु म चन्द्रकान्त नेउपाने मायादेवीको सिङ्गो टोली यतिखेर अनिता हत्याकाण्डको फलोअप भिडियोको लागि हामी आइपुगेका छौं कपिलवस्तुको बुद्धभूमि नगरपालिकाको बसन्तपुर भन्ने गाउँमा छौं जहाँ चाहिँ अनिताको पूर्व घर हो अहिले चाहिँ माइत त्यहाँ आइपुगेका छौं र अनिताको जुन एउटा विभत्स तवरबाट हत्या भयो जति नै निन्दा गरे पनि कम हुने खालको घटना भयो र यो घटनाले धेरै प्रश्नहरू चाहिँ सिर्जना पनि गरेको छ कि एउटा चाहिँ निर्दोष महिलाको हत्या कसरी हुन्छ कस्तो परपञ्च रचिन्छ कहाँबाट भन्दा आफ्नै घरभित्रबाट कोबाट भन्दा आफ्नै श्रीमानबाट कोबाट भन्दा आफ्नै भिनाजुबाट यस प्रकारका चाहिँ जुन घटनाहरू घटिरहेका छन् यसले पक्कै पनि समाजलाई राम्रो दिशानिर्देश गर्दैन त्यसैले हामी यो करिब यो 2075 फागुन 10 गतेको घटना हो र त्यसपछि ती दुईटा बच्चाहरू थिए जो दाह संस्कार गर्ने क्रममा हामीले जुन एउटा चाहिँ नदीमा देख्यौं ती बच्चाहरूलाई उनीहरूको त्यतिखेर कहाली लाग्दो दृश्य देख्दाखेरि हामी सबै भयभीत भएका थियौं सबै असाध्यै स्तब्ध भएका थियौं बच्चाहरूलाई त्यसरी चाहिँ मुडुल्याएको अवस्था देख्दा हामी सबै रोएका पनि थियौं वास्तवमा त्यो बच्चाहरूको स्थिति के छ भन्ने हामी बारेमा बुझ्न आइपुगेका छौं र यो घटनाको यो बीचको ब्याकग्राउन्ड के भयो भन्ने बारेमा बुझ्न हामी यहाँ आइपुगेका छौं तपाईले पारिपट्टि देख्न सक्नुहुन्छ अनिताको घर अनिताको माइत हो त्यो जहाँ बसेर ती साना साना बच्चाहरू अहिले पढिरहेका छन् र यी घरबाट उनीहरू चाहिँ जाने गर्छन् विद्यालय र राम्रो पढिरहे पनि रहेका छन् र यो बीचमा चाहिँ उनीहरूको स्थिति उनीहरूले गरेका कामहरू सबै विषयमा हामी तपाईलाई आज डिटेल जानकारी दिने प्रयास गर्दैछौँ र अब हामी अनिताको घरतर्फ हामी अगाडि बढ्छौँ र जमजम पानी परेको छ लकडाउनको स्थिति छ कोरोनाको महामारीको बीचमा हामीलाई यसरी चाहिँ हिँड्न रहर होइन तर गरिब दुखीहरूको घरमा गरिब दुखीहरूको ढोकामा चाहिँ न्याय छैन भन्ने कुरा थाहा पाइसकेपछि हामीले त्यस्ता अवरोधहरूलाई समस्याहरूलाई हामी एकदमै पन्छाएर हामी अनितालाई न्याय दिनका निम्ति हामी न्याय मूर्ति हामी त होइनौँ तर त्यसको निम्ति दबाब सिर्जना गर्ने पक्कै पनि एउटा पात्र हुँ हिसाबले एउटा हामी यहाँ आइपुगेका छौँ तपाईलाई थाहा छ नेपालमा जब न्यायालयको प्रहरीको प्रशासनको नेता मन्त्री कर्मचारीहरूले गरिब दुखीहरूलाई जब चाहिँ एउटा न्याय दिन सक्दैनन् त्यसपछि गरिब दुखी दिनदुखीहरूको न्याय गर्ने एउटा चाहिँ केन्द्र भनेको यो माइक र यो लेन्स हुन पुग्छ र हामी यही लेन्सको सहायताबाट न्याय दिनका निम्ति अनिताको घरतर्फ हामी अब अगाडि बढ्दैछौँ अनिता पौडेललाई हामी सरसर्ती सम्झिँदाखेरि यो जो भिडियो चाहिँ भर्खर हेर्दै हुनुहुन्छ नयाँ दर्शकहरूले को हो त अनिता भन्ने बारेमा यहाँलाई एउटा जिज्ञासा हुन सक्छ 27 वर्षको कलिलो उमेरमा अनिताको हत्या भयो र 27 वर्षको उमेरमा रहँदासम्म उहाँले चाहिँ दुईटा बच्चाहरू जन्माइसक्नु भएको थियो एउटा छोरा एउटा छोरी अनि त्यसपछि एउटा ठुलो सपना बोकेर जब उहाँको विवाह भयो विवाह भइसकेपछि कहिले पारिवारिक तनावमा उहाँ रहनुभयो कहिले श्रीमानबाटै हिंसामा पर्नुभयो कहिले श्रीमानबाटै जुन एउटा अपेक्षा गरेर विवाह गरिन्छ त्यो उहाँले प्राप्त गर्न सक्नु भएन र बिस्तारै बिस्तारै त्यो अनिताको घरभित्र डढेलो लाग्न सुरु गरेको थियो तर त्यो डढेलो यस्तो तरिकाले लाग्यो कि उसले एउटा सिङ्गो परिवारलाई नै सखाप बनाउन पुग्यो अनिता वास्तवमा एउटा सोझी इमानदार कर्तव्यनिष्ठ
व्यक्ति हुनुहुन्थ्यो भन्ने कुरा हामीले उहाँका चाहिँ ब्याकग्राउन्डहरूबाट उहाँका आफन्तहरूबाट उहाँका साथीहरूबाट बुझ्दा र उहाँले जहाँ काम गर्नुभएको थियो त्यहाँबाट बुझ्दा हामी सजिलै थाहा पाउन सक्छौँ। उहाँले बाडगुङ्गा 4 कपिलवस्तुको बाडगुङ्गा 4मा रहेको सिद्धिपुरमा रहेको होराइजन अङ्ग्रेजी माध्यमिक विद्यालयमा उहाँले पियनको काम गर्नुहुन्थ्यो, कार्यालय सहयोगीको रूपमा काम गर्नुहुन्थ्यो र त्यहाँ कार्यरत रहँदा पनि त्यहाँका प्रिन्सिपल वासुदेव घिमिरेले हामीलाई जानकारी गराउनु भए अनुसार उहाँ असाध्यै कर्तव्यनिष्ठ, असाध्यै इमान्दार, असाध्यै एउटा समयमा चल्ने एउटा व्यक्ति र उहाँहरूको सबै कर्मचारीहरूमध्ये एउटा मन जुतेको चाहिँ व्यक्ति अनिता पौडेल हुनुहुन्थ्यो र उहाँले एउटा पियनको काम गरेर 2टा बच्चाहरूलाई उहाँले हुर्काइरहनु भएको थियो। आफ्ना श्रीमान अलिकति आफूबाट टाढा भएर बच्चाबाट टाढा भएर व्यवस्था गर्न थालिसकेपछि सम्पूर्ण चाहिँ ती बच्चाहरूलाई लालन पालन गर्नेदेखि लिएर आर्थिक जो गर्ने जिम्मा अनितासँग थियो र अनिता बिहानै उठेर रातिसम्म त्यही मेहनत गरेर ती बच्चाहरूलाई पाल्नु भएको थियो। र यस्तो अवस्थामा 2075 साल फागुन 10 गतेको मध्यरातमा केही गुण्डाहरू आएर केही हत्याराहरू आएर अनिताको हत्या गरे, विभत्स हत्या गरे, टाउकामा चाहिँ रडले थिची असाध्यै निर्मम तरिकाले हत्या गरे र त्यसपछि हत्या भइसकेपछि अहिले चाहिँ कानुनी बहसहरू चलिरहेको छ र 4 जना अहिले थुनामा भएर फेरि अब प्रहरीले चाहिँ अदालतसम्म पुर्याएको छ यो केसलाई र तिनीहरूको अब अवस्था के हुन्छ, तिनीहरूले साँच्चै सजाय पाउँछन् या पाउँदैनन् भन्ने चौतर्फी जिज्ञासा रहिरहँदा यो विषय के भयो त भन्ने बारेमा फलोअप भिडियोको लागि हामी अनिताको घरसम्म आइपुगेका हौँ। मृतक अनिता पौडेलको आत्माले शान्ति पाओस्, उहाँको स्वर्गमा बास होस्। उहाँप्रति हार्दिक श्रद्धाञ्जली। हामी अनिताको माइती घरमै आइपुगेका छौँ र अब हामी भित्र प्रवेश गर्दैछौँ। यो वातावरण हेरिरहँदा पानी परिराखेको वातावरण छ। हामी लकडाउनको अवधिमा कोरोनाको कहरको बिचमा पनि हामी अनिताको घरसम्म आइपुगेका हौँ र अब हामी वास्तवमा यो बिचमा घटनाहरू के भइराखेको छ, ती नानी बाबुहरूले के गरिरहेका छन्, बच्चाहरूको अवस्था के छ भन्ने लगायतका विषयमा अलिकति चाहिँ कुराकानीहरू लिन्छौँ र उहाँहरूले के भन्नुहुन्छ यसको फलोअप भिडियो हामी तपाईँहरूलाई चाहिँ प्रस्तुत गर्दैछौँ। अब हामी त्यो सानो बाबु अनि त्यो सानो नानी अनि मम्मी बुबा त्यसै गरी उहाँको भाइ अनिताको अनिताको मामा माइजू लगायतसँग आज हामी कुराकानी गर्दैछौँ। यहाँले भिडियो अन्तिमसम्म हेरिदिनु होला, किनभने तपाईँहरूले हेरेर जति धेरै सेयर पनि गर्नुहुन्छ, जति धेरै यस्ता भिडियोलाई अरू जनमानससम्म पुर्याउनुहुन्छ, त्यसपछि नेपालमा हुने विभिन्न हत्या हिंसाका घटनाहरू कमी हुन्छन् र यस्ता दोषीहरूलाई कारबाही गर्न यस्ता भिडियोहरूले बल प्रयोग गर्छन्। हामी यहाँबाट त्यो कुराको याचना गर्छौँ तपाईँहरू समक्ष। मुलुकमा विभिन्न हत्या हिंसाका घटनाहरू भइरहँदा आज हामीले स्पेसल्ली फलो गर्न खोजेका छौँ एउटा घटना जो कपिलवस्तुको बाडगुङ्गा नगरपालिकामा घटेको थियो र एकदमै चर्चित पनि बन्यो यो घटना। जब मायादेवी टेलिभिजनले यो घटनालाई पहिलोपटक मिडियामा ल्यायो त्यसपछि राष्ट्रिय स्तरमा नै यस घटनाको चाहिँ निन्दा पनि भयो, भत्सना पनि भयो। अर्थात् 2075 साल फागुन महिनाको 10 गते मध्यरातमा अनिता पौडेलको हत्या भएको थियो र अनिता पौडेललाई निर्दोष रहँदै हत्या गरिसकेपछि उहाँका चाहिँ परिवारमा असाध्य समस्या पनि भएको छ। म तपाईँलाई त्यो कुराको जानकारी गराउन चाहन्छु र जति भत्सना गरे पनि जति निन्दा गरे पनि कम हुने खालको त्यस घटनालाई अहिले पनि हामी बिर्सन सक्दैनौँ। त्यस घटनाबाट उत्पन्न भएका समस्याहरूले अहिले पनि हाम्रो छाती भतभती पोलिराखेको छ र यो अवस्थामा वास्तवमा त्यो 2टा अबोध बच्चाहरूको अवस्था के छ, उहाँहरू अहिले कतिमा पढ्नुहुन्छ, हिजो घटना घटाउँदा ती बच्चाहरूलाई एउटा लठ्याउने औषधि खुवाएर बच्चालाई एक ठाउँमा राखेर अनिताको हत्या गरिसकेपछि हामी बच्चाहरूसँग भेट हुन पाएका थियौँ र बच्चाहरूको अवस्था बुझ्न पाएका थिएनौँ। यसको विषयमा फलोअप भिडियो राख्छौँ र यो घटनामा
अहिले पनि अदालतमा विभिन्न बहसहरू चलिराखेको छ र हत्याराहरूलाई दोषीहरूलाई चाहिँ अधिकतम सजायको भागीदार बनाउनुपर्छ भनेर बहस चलिरहँदा हामीले त्यो बहसलाई अर्थात् अदालतमा जुन एउटा प्रोसेस भइराखेको छ त्यसलाई हामी तलमाथि नहुने गरी यो भिडियो बनाउँदैछौँ र हामी आज मुख्य गरी बालबच्चाहरूको स्थिति बुझ्न आएका छौँ र प्लस त्यो घटनाको बारेमा के भइराखेको छ, कसरी बहसहरू चलिराखेको छ त्यो विषयमा अनिताका बुबासँग पनि हामी कुराकानी गर्नेछौँ। तपाईँले मेरो छेउमा देख्न सक्नुहुन्छ उता परपट्टि अनिताकी आमा हुनुहुन्छ जो अहिले पनि अनितालाई सम्झेर भावुक हुनुहुन्छ, जो आफ्नो एउटी छोरी धेरै सपनाहरू उहाँले चाहिँ पक्कै पनि सोच्नु भएको थियो छोरीबाट, तर यसरी चाहिँ हत्या गरिरहँदा जुनसुकै आमाको मन पक्कै पनि भावुक हुन्छ, रुन्छ। यो हामीले चाहिँ वर्णन गर्दैनौँ, म धेरै भावुक बनाउन चाहन्न। त्यसै गरी बच्चाहरू छन्, वास्तवमा अगाडि देख्न सक्नुहुन्छ मेरो छेउछाउमा ती बच्चाहरू अहिले पनि हेर्दा लाउलाउ खाउका उनीहरूका कुराकानीहरू सुन्दा उनीहरूलाई नजिकबाट निहाल्दाखेरि उनीहरूका त्यो रमाइलोपनहरू जो छ वास्तवमा आमा भएको भए अझ त्यो रमाइलोपन वास्तवमा कस्तो हुन्थ्यो होला हामी त्यो देख्न सक्छौँ। हामी पनि असाध्यै भावुक भयौँ बच्चाहरूलाई देखेर। र छेउमा हुनुहुन्छ अनिताको बुबा। आज हामी उहाँहरूसँग यिनै घटनाहरूका विषयमा कुराकानी गर्छौँ र म बच्चाहरूसँग कुराकानी गर्छु के कस्तो गरिराखेका छन् अहिले भन्ने बारेमा। नानु तिम्रो नाम भन्थ्यौ त? मेरो नाम दिया पौडेल। दिया पौडेल। मम्मीको नाम? अनिता पौडेल। अनिता पौडेल। अहिले चाहिँ कतिमा पढ्छ नानुले? हामी 5 क्लासमा। तिमी 5 मा पढ्छौ है? अनि अहिले चाहिँ तिमी 4 बाट पास भएर 5 मा गयौ कि लकडाउनले गर्दा 5 मै छौ? लकडाउनले गर्दा 5 मै थियो, हैन 4 क्लासमा थियो, अहिले 5 मा गएँ। ओके, अनि पढाइ कस्तो चलिरहेछ नानुको भन्दै त? राम्रै चलेछ। क्लासमा के हुन्छ? 4th हुन्छ। 4th हुन्छौ। अनि तिमीलाई मन पर्ने चाहिँ विषय के हो? मलाई म्याथ। म्याथ हो। ओके, राम्रो। अनि के बन्ने लक्ष्य राखेछौ ठुलो भएर? के बन्ने? ठुलो भएर टिचर। टिचर बन्ने हो। अनि अहिले तिमी कहाँ बसिराखेछौ? कहाँ बसेर पढिराखेछौ? मम्मी चाहिँ बित्नु भयो हैन? हजुर। अहिले म कहाँ बसिछौ? माउला बसेछु। माउला। अनि को हुनुहुन्छ त? बुवा, आमा, मामा, भाइ हुनुहुन्छ। हो। अनि मम्मीको याद आउँछ कि आउँदैन? आउँछ। के कुराहरू मम्मीसँगको याद आउँछ ल भन त? मम्मीसँग बसेको उडेको हुन्छ। मम्मीले के भन्नुहुन्थ्यो तिमीलाई? मम्मीले छोरी भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो? के भन्नुहुन्थ्यो? ठुलो भएर यो बन्नुपर्छ नानु भनेर भन्नुहुन्थ्यो? हजुर। कुन कुरा मम्मीसँगको एकदमै याद आउँछ तिमीलाई? मम्मी हुँदाखेरि मम्मीसँग बसेका कुराहरूमा कुन कुरा एकदमै याद, अझै पनि मम्मीको याद आउँछ त्यो कुराले? स्कुलमा गइरहेको आउँछ। हो। मम्मीलाई धेरै सम्झिछौ। हजुर। अनि अब तिमीलाई म चाहिँ त्यही घटनाको बारेमा जान्छु जुन दिन मम्मीलाई चाहिँ गुन्डाहरूले मारे। त्यो दिन तिमीलाई दिनभरि के गरेका थियौ? केही कुराहरू याद छ तिमीलाई? त्यो जुन दिन चाहिँ मम्मीलाई चाहिँ हत्या भयो के कुराहरू याद छ ल? त्यहाँको सरसर्ती भन्न त सम्झेको है। दिउँसैबाट साँझसम्म तिमीले खाना खाँदासम्म तिनीहरू कस्ता मान्छे थिए तिमीले सर र भन सबै चिजहरू। हामी स्कुलबाट आए थियौँ, मम्मीले कपडा धुनुभयो हाम्रो, अनि खाना पकाउनु भयो, अनि खाना खायौँ। अनि तिनीहरू मान्छे आए एक दिनपछि, अनि खाना पकाइदिन लाउन तिनीहरूको बर्थडे हो भनेर हामीलाई केक र फ्रुटी दिए। अनि फेरि अनि हामीले खायौँ। अनि तिमीलाई मासुहरू पकाइदिन। अनि फेरि मैले ल्याइदिएर आएँ मासुहरू पकाइदिन। अनि फेरि हामीलाई तिनीलाई केक र फ्रुटी दिए। अनि फेरि हामीले खायौँ। अनि मम्मीले हाम्रो खुट्टा धोइदिन अनि गरेर सुताइदिन। अनि बिहान उठ्दा म त बिहान राति जो उठेको थिएँ, मलाई त साथीहरूले उठाएको थिएँ। अनि मैले किचनमा हेर्दा त्यस्तो भएको। मम्मीलाई तिमीले चाहिँ कस्तो अवस्थामा देख्यौ? मम्मी ढल्न थियो। ती मान्छेहरूलाई देखिनौ? हजुर। देख्न त देखेँ, बाहिर हुनुहुन्थ्यो मान्छे। तिनीहरू मान्छेहरूलाई त देखेन। ती मान्छेहरूलाई यसरी सम्झ न, तिनीहरू कस्ता थिए? तिमीहरू के भनेको थियो? तिमीहरूसँग बस्दा तिमीलाई के भने? नानु भने, फकाउने कुराहरू गरे, के गरे तिमीलाई? अब बाबा आउनुहुन्छ, बस्ने मिल्ने गर्नुहुन्छ, अब मिल्नुपर्छ भन्थे तिनीहरूले। तिमीलाई के भनेर फकाएको थियो हुन्छ नि? यो खाउँ, यो लाउँ, अथवा चाहिँ घुम्न जाउँ भन्ने के भन्थे? त्यस्तो भनेन है। अनि त्यो एक्कासी त्यो देख्यौ नि मम्मीलाई, जुन किचनमा चाहिँ मम्मी मृत्यु भएको देख्यौ नि, त्यसपछि तिमीलाई के लाग्यो? मलाई त त्यस्तो केही पनि लागेन, बाँच्नुहुन्छ होला भन्ने सोचेँ। ए, बाँच्नुहुन्छ भन्ने सोच्यौ? रगतहरू भएको देख्यौ? नै, देखेन है। ल अब भन, अब चाहिँ के छ? अब पढाइ कसरी अगाडि लैजान्छौ त्यो कुरा भन।
अब यो कोरोनाको डर छ अब अघि बढ्नुपर्छ घर बसेर पढ्ने गर्नुपर्छ मम्मीको चाहिँ मृत्यु भयो अब धेरै पढेर मम्मीको सपना साकार पार्ने भन्ने सोच छ कि छैन मम्मीले चाहिँ सानै हुँदा के बन्नुपर्छ भनेर के भन्नुहुन्थ्यो तिमीलाई मम्मीले त ठुलो मान्छे बन्नुपर्छ राम्रो मान्छे बन्नुपर्छ भन्नुहुन्थ्यो अब मम्मीले भनेअनुसार चाहिँ पढेर अनि मम्मीको सपना पुरा गर्छौ कि गर्दैनौ गर्छु गगन पौडेल अनि तिमी कति कक्षामा पढ्छौ म अब 3 मा जान्छु 3 मा जान्छौ हैन पढाइ कस्तो छ भन्देऊ राम्रो भनेको कस्तो फर्स्ट सेकेन्ड हुने कि थर्ड फोर्थ हुने कि एक्स्ट्रा एक्टिभिटिजहरुमा हाजिर जवाफमा भाग लिएर राम्रो हुने वक्तृत्व कलामा भाग लिने कस्तो खालको हो सिक्स्थ हुन्छौ अनि स्कुलमा हुने अरु क्रियाकलापहरुमा तिमी कस्तो छौ राम्रै छु के भाग लिन्छौ स्कुलका कुन क्रियाकलापमा भाग लिन्छौ खेलकुदमा के खेलहरु खेल्छ भन त रेस खेल्छौं दौडिन्छौ अरु रेस बोरा रेस हाजिर जवाफमा भाग लिन्छौ कि नै सामान्य ज्ञान नेपालको प्रधानमन्त्री को हो भन्ने खालका त्यस्तो अझै भएन स्कुलमा भएन ओके अनि अब तिमी भन त मम्मीलाई चाहिँ कसरी सम्झिरहेछौ मम्मीले तिमीलाई के गर्नुहुन्थ्यो तिमीलाई कसरी खेलाउनुहुन्थ्यो कसरी विद्यालय पठाउनुहुन्थ्यो याद छ कि बिर्स्यौ छ ल के छ भन्दै खुट्टा धरिन्थ्यो स्कुलमा साइकलमा बसाएर ल्याइदिन्थ्यो पेन्सिल र भेटा पाएर हामीलाई दिइन्थ्यो अरु अनि कसरी पढ भन्नुहुन्थ्यो राम्ररी पढ भन्नुहुन्थ्यो हो के बन्न पर्छ भन्नुहुन्थ्यो राम्रो मान्छे हो अनि एक्कासी मम्मीलाई मारे नि गुण्डाहरूले तिमीले त्यो थाहा पायौ कि पाएनौ नै किन थाहा पाएनौ त म त बियोस होथे बियोस भएको थियो तिमी बियोस चाहिँ कसरी भयो तिमीलाई के खान दिएको थियो अथवा के छ ल अब त्यो दिनको कुराहरु तिमीले सम्झिन्छौ जति सम्झिन्छौ त्यति भन केक र फ्रुटी तिन गुण्डाले दिए तिमीले के कति खायो धेरै खायो फ्रुटी त एउटा खायो अनि खाएपछि के भयो निन्द लाग्यो अनि सुत्न गयो मम्मीले खुट्टा धोएर अनि सुत्न गयो तिमीलाई चाहिँ त्यही मम्मीलाई घटना घटाएको कोठामा सुताए कि तिमीलाई अर्को ठाउँ लगे तिमीलाई र दिदीलाई हामी त त्यही सुते थियौं किचनमा नयाँ आफ्नो रुममा ल अब त्यो मान्छे आए तिमीलाई खुवाए त्यो सबै कुराहरु तिमीले देख्यौ त्यो मानिसहरुको बारेमा भन त को मान्छे आएका थिए ती मान्छे कस्ता थिए तिमीलाई के भनेको थियो दिनभरि त्यो पनि भन्दियौ दिदीले भने जस्तै हामीलाई केही नै भन्थेन मम्मीलाई यस्तो भन्थ्यो कस्तो भनेपछि एकपल्ट मैले कुरा सुनेको फोन गरेर बाबासँग मिल्यो भन्थे तिनीहरूले बाबासँग मिल्नु भने एकपल्ट त्यही भन्थे को आएका थिए चाहिँ तिनीहरू दुईटा आथे एकपल्ट दियाले के अरे स्कुलमा के घरमा आएर कोही दुईटा आएर बाइकमा त्यही देखि थिइन् घरमा आएर मम्मी फेरि स्कुलमा थिइन् कति दिउँसो आएका थिए तिनीहरू दिउँसो आथे दुईजना बाइकमा अनि पहिला पनि आउँथे कि आउँथेन पहिला आएर तिमीलाई फकाउने हैन अब हामी तिमीहरूको चाहिँ एकदम चिनेका मान्छे हौ भन्ने तिमीलाई फकाउने गर्थे कि तिमीले थाहा पाउँछौ नै ओके ल अब चाहिँ त्यसो अलि कहाँ बसेर पढेछौ त तिमी म यहाँ माउला बसेर पढ्छु माउला को हुनुहुन्छ मामा हजुरबुवा हजुरआमा हुन्छ अनि चाडबाड आउँछन् दशैं आउँछन् सबैका मम्मीहरू हुनुहुन्छ अनि त्यो नहुँदा तिमीलाई कस्तो लाग्छ बाबु नराम्रो लाग्छ दशैंमा कसरी सम्झिन्छौ मम्मीले नाचो ल अब के भन्छ मम्मीले चाहिँ के भन्नुहुन्थ्यो अब मम्मीको सपना साकार पार्नु पर्यो नि रोएर त भएन ओके दर्शक महानुभावहरू यो असाध्यै भावुक क्षण हो किनभने यी चाहिँ अबोध लालाबाला चाहिँ बालबच्चाहरू यसरी चाहिँ रुनुको अर्थ चाहिँ पक्कै पनि कसैलाई पनि राम्रो सन्देश चाहँदैन बाबु चाहिँ एकदमै मम्मीलाई सम्झेर भावुक भएको अवस्था छ आमा बुवा पनि भावुक हुनुभएको छ र हामीले यो फलोअप भिडियोको लागि आएका थियौँ वास्तवमा यी बच्चाहरू चाहिँ कस्तो छ के गरिरहेको छन् भनेर चाहिँ हामीलाई असाध्यै जान्न पनि मन लागेको थियो र हामीलाई डर कहाँनिर लागिरहेको थियो भने कतै यस्तो लाला बाबा यी निर्दोष बच्चाहरूलाई यति अल्पत्र पारेर जब आमाको हत्या भइसकेपछि कहीँ कति दोषीहरू उम्कने त होइनन् भन्ने हामीलाई भित्र हुटुटी लागिरहेको थियो सधैँभरि
त्यसपछि हामीले चाहिँ यो घटनालाई करिब 2 वर्ष हुनै लाग्दा हामीले चाहिँ यसलाई फलोअप गरेका छौँ किनभने यी यस्ता जघन्य घटनाहरूका दोषीहरूले कुनै न हालतबाट पनि उन्मुक्ति पाउनु हुँदैन। सामदाम दण्डभेद लगाएर जुन किसिमका चाहिँ निर्दोषहरूलाई एकदमै अन्यायमा पारिन्छ त्यो प्रकारको हुनुहुन्न भन्ने हाम्रो मायादेवीको चाहिँ एउटा मिसन पनि छ। त्यस हिसाबले हामीले यो भिडियो चाहिँ गरिरहेका छौँ र बाबु अब बोल्न सक्दैनन् धेरै। केही भन्नु छ बाबु? छैन, यो हामी बाबु छौँ। अब मम्मीसँग थोरै कुराकानी गर्छौँ। मम्मीले चाहिँ कसरी पालिरहनु भएको छ भनेर मम्मीसँग कुराकानी गर्छौँ। अनिताको मम्मीसँग कुराकानी गर्छौँ। ल अब के भन्छ है तिनीहरूलाई के भन्छ? जन्म गेट हुनुपर्छ, जन्म गेट हुनुपर्छ। तिमीले त्यही भन्छ, फेरि भन, अलि ठुलो स्वरमा भन, सबैले सुन्ने गरी भन है, किनभने तिमीले भनेपछि बल्ल तिनीहरूलाई जन्म कैद हुन्छ। तिमीले जन्म गेट हुनुपर्छ। जन्म गेट हुनुपर्छ। अनि ठुलो भएर तिमी अब के बन्ने भन त? अब यसरी रोएर हुन्न नि त। अब मम्मीले त तिमीलाई ठुलो मान्छे बन्न भन्नुभएको छ, ठुलो बनेश्वरा भन्नुभएको थियो, आशीर्वाद दिनुभएको थियो होइन। अब चाहिँ तिमीले भन त मम्मीको सपना कसरी पुरा पार्छौ? पढ्छौ कि पढ्दैनौ कि? ल भन। पढ्छु। पढ्छौ? अनि बाबा भन्नेलाई सम्झिन्छौ? सम्झिन्न, त्यो कुकुल्ला। त्यो बाबाले तिमीहरूलाई चाहिँ कतिको माया गर्थ्यो? गर्थेन मलाई, दियालाई गर्थ्यो, मलाई त यति गर्थ्यो। बाबा जन्म दिएपछि बाबासँग कति समयसम्म बसेको केही याद छ? बसेको थिएन। तिमीलाई भेट्दाखेरि के गर्थ्यो बाबाले? केही नि गर्थेन। दियाले बढ्दै बाइकमा घुम्न लिएर जान्थ्यो। तिमीलाई कहिले पनि माया गर्नु भएन बाबाले? नै। बाबा कहाँ हुनुहुन्थ्यो त्यो घटना गर्दाखेरि? खोइ, इन्डिया हुनुहुन्थ्यो? थाहा छैन। थाहा छैन है। ओके, तिमीले बाबालाई सम्झिन्छौ? तिमीलाई घुमाउनु भएको अरे के सम्झिन्छौ बाबाको बारेमा? सम्झिन्न। अनि बाबालाई तिमीले के भन्छौ? बाबा भन्ने जस्तो बाबा हुनुहुन्थ्यो कि हामीलाई यसरी बिचल्ली पार्ने? बाबालाई के भन्छौ तिमीले? तिनीलाई त जन्म कैद हुनुपर्छ भन्ने। बाबाले मारेको हो? हजुर। बाबाले मारेको हो कि अरू गुन्डा आएर मारे? त्यही बाबाले पठाएर। अब के भन्छ त्यो मार्ने मान्छेहरू जो आज तिमीहरूको मम्मी हुनुहुन्न, चाडबाड आउँदा सबैले आफ्नो मम्मीहरूलाई सम्झिन्छन् होइन? अब त्यतिखेर तिमीहरू हजुरबा हजुरआमासँग छौ, अब त्यो मान्छेलाई के हुन्छ? के भन्छ तिमीले? तिनीलाई त जन्म कैद हुनुपर्छ भन्छु। यो फलोअप भिडियो लिन आइरहँदा वास्तवमा बच्चाहरूले बाबुको चाहिँ स्पष्ट माया नपाएको फिलिङ हुन्छ यो घटनाबाट। बच्चाहरूको जुन एउटा प्रस्तुति हामी यहाँ देख्छौँ, बाबा भइसकेपछि बाबाको कर्तव्य पुरा भएको थिएन भन्ने कुराहरू छ र बाबाको एउटा ठाडो योजनामा यो घटना भएको यी साना बच्चाहरूले पनि अनुभूति गरेपछि हामी थाहा पाउँछौँ कि यो घटनामा को संलग्न थिए भन्ने कुरा हामी सजिलै थाहा पाउन सक्छौँ। एउटा जन्म दिइसकेपछि तिनीहरूलाई राम्रोसँग हुर्काउनु बुढाउनु त छँदैछ बुवाको कर्तव्य हो, तर यी साना बच्चाहरूले एउटा बुवाले के गर्नुहुन्थ्यो भन्ने कुरा पनि स्मरण गरेका छैनन् भने बाबाको उनीहरूको मायाबाट एकदमै वञ्चित थिए भन्ने कुरा बाबुहरूको भनाइबाट चाहिँ थाहा हुन्छ। यद्यपि बुवाको योजनामा विभिन्न व्यक्तिहरूलाई प्रयोग गरेर अनिताको हत्या भएको हो, यो कुरामा दुई मत छैन। यही विषयमा चाहिँ अहिले अदालतमा मुद्दा मामिला पनि भइराखेको छ। हामी त्योतर्फ अब धेरै नजाउँ। यी बच्चाहरूलाई कसरी पढाइरहनु भएको छ, आर्थिक अवस्थाको स्थिति के छ, अब यिनीहरूलाई चाहिँ कहाँ पढ्छन् भन्ने बारे केही आमाले बताउनु हुनेछ। हामी अब आमासँग कुराकानी गर्छौँ। अब अनितालाई कसरी सम्झिरहनु भएको छ अहिले? अनितालाई एकदम याद आइरहन्छ, मेला परमा हजुर याद आइरहन्छ। यिनी बच्चाले गर्दा झन् मलाई बढी याद आउँछ। यिनीहरू रुन्छन्, कतिखेर काहीँ मम्मीको याद आएर रुन्छन्। तिनले गर्दाखेरि मलाई आँसु आउँछन्। हेर्नुहोस्, अब यिनी बच्चाको लागि बहुत दुःख छ। मैले के गरेर हुर्काउने हो, यिनलाई कसरी पढाउने हो? हेर्नुहोस्, यिनी अरबहादुरलाई यिनलाई जन्म कैद मेरो माफी त्यही छ। हेर्नुहोस् जसरी हुन्छ, हेर्नुहोस् यिनको लाए पुगेछन्, हजुरहरूले नि गरिदिनु भएको छ। यस्तै हुन पर्यो। यिनी बच्चाहरूको हेर्नु बिचल्ली गराएर अब यिनी बच्चाहरूलाई कसरी फकाउने हो, यिनीहरूलाई कसरी पढाउने हो, यस्तो छ। हेर्नुहोस् अब के भन्नु मैले,
बच्चाहरूलाई पढाउन आर्थिक अवस्था के कसरी जो गर्नुभएको छ अहिले पक्कै पनि हजुरहरूलाई पनि आफैमा समस्या छ। अब उनीहरूलाई पढाउन खर्च पनि टन्नै छ, बोर्डिङमा पढाइरहनु भएको छ। यो सबै कुराहरू कसरी म्यानेज गर्नुभएको छ? अब कसरी गर्नुभयो, अब उहाँले गर्नुभयो, मैले त अब के गर्ने, उहाँले अब कसरी पढाउनु भयो बुवाले होइन। मेरो त के छ र, म त त्यही रुनी त्यही सम्झिने रुनी बच्चासित त्यही हो मेरो त, अरू त के छ र। यी बच्चाहरूको स्वभाव कस्तो छ, नानीको स्वभाव कस्तो छ, बाबुको स्वभाव कस्तो छ, आमा बुवालाई चाहिँ यिनीहरूले कसरी सम्झिन्छन्? आमा बुवालाई त कोही गीत गाउँदाखेरि टिभीमा आउँदाखेरि याद गर्छ। मलाई त मम्मीको आमाको गीत गाउँदाखेरि बहुत रुनी मन लाग्छ भन्छ, आमा भन्छ। अब मसित गएर रुन्छ, अब बुवा मामासित त रुँदैन, मसित आमा मलाई मम्मीको याद आ भन्छ, रुन्छ। नरो छोरी भने न आमा छोरी हुने रुनी गर्छौँ। हेर्नुहोस् यस्तो बिचल्ली पारिदियो, हेर्नु बहुत जना चाडपर्वमा सम्झन्छन्, बहुत आउँछ नि याद। अब गर्छन् बाबुहरूले, अस्ति पनि रोइ नानी नानी नरो नरो, अब म त छु नि केलाई रुन्छु भन्छु। अब के भन्ने, हेर्नु गाली गर्न भएन नि बच्चालाई, जसरी नि सम्झाएर राख्न पर्यो। अहिले कहाँ पढाइरहनु भएको छ? अहिले गोर्सिया बोर्डिङमा पढ्दैछन्। दुवैजनाले बोर्डिङमा पढ्छन्? बोर्डिङमा पढ्दैछन्। अनि यिनीहरूले के भन्छन्, भोलि बिहान हामी एकदम मम्मीलाई न्याय हुने गरी हामी पढ्छौँ, ठुलो मान्छे बन्छौँ भन्छन् कि अब केटाकेटी हुन् त्यतातर्फ ध्यानै दिँदैनन् कि के छ? तिनले त भन्छन् यिनलाई गर्ने हो, हामीले राम्ररी पढ्ने हो, पढ्न आएछन् भन्छन्। अब त्यही हो, यस्तो बिजल्ली पारो के। अब तपाईँहरूका माग के छन् भन्नुहोस् त? अब हुन त दोषीहरूले चाहिँ पक्कै पनि कारबाही पाउँछन्, हामीले त्यो अपेक्षा गरेका छौँ। अहिलेसम्मको मुद्दा मामिला बहसका कुराहरू सुन्दा सकेसम्म तिनीहरू अधिकतम कारबाहीको दायरामा पर्छन् होइन। त्यही पनि नेपाल हो, यहाँ चाहिँ पुलिस प्रशासन नेता कसैको पनि हामीले विश्वास गर्ने स्थिति छैन। हत्याका घटना दिनदिनै घटिराखेका छन् होइन। यस्तो अवस्थामा त्यही पनि तपाईँहरूले यो हुन सक्छ कि भन्ने के मागहरू छ नि तपाईँहरू? हाम्रो त माग त यिनलाई जीवन कारबाही हुनुपर्छ भन्ने छ हाम्रो माग त। मलाई त्यही यो छ, हेर्नु अब हुने त के हो, तर यिनको जीवन कारबाही हुनुपर्छ भन्ने छ। उनीहरूलाई जसरी पनि कारबाही गर्नुपर्छ, यिनलाई कारबाही गर्नुपर्छ। भरिसक्यो यिनको जन्म कति यिनलाई बनाउनै पर्छ भन्ने छ मेरो माग त, त्यही यो छ। हजुर यिनीहरूलाई उन्मुक्ति दियो भने फेरि अरू धेरै पनि अनिता जस्तै हत्या हुन्छ, जस्तै हत्या हुन्छ गाउँमा। हेर्नु तिनीहरूले छोड्दैनन्। अब भोलि हामीलाई नि यिनीहरूले हत्या गर्न सक्छन्। हेर्नुहोस् छोरीलाई मार्यो भने हामीलाई नि मार्न सक्छन्। हेर्नुहोस् यिनीहरूले। हजुर नमस्कार, आराम हुनुहुन्छ? हजुर ठिक छु। हजुर के छ हालचाल? अब यो अनिताको हत्या भएको करिब हामी 2 वर्ष नजिकसँग बिचको अपडेटहरू के भइरहेछ, नानीहरू कसरी पढिरहेछन् होइन, बाबुहरूले के गरिरहेछन् सरसर्ती अलिकति भनिदिनुहोस् त। अब नानीहरू त अहिले स्कुलमा होइन पढिरहेछन्, गोरुसिङे बोर्डिङमा चाहिँ पढिरहेछन् होइन। यिनीहरूलाई कुनै चिजको मैले महसुस हुन दिएको छैन। त्यसको बाउ अबले जे गरे पनि मैले यिनीहरूलाई आफ्नो तर्फबाट मैले चाहिँ राम्रै गरिरहेको छु। र अहिले मुद्दा अदालतमा छ। सामान्य अदालतको निर्णय अझै केही भएको छैन। त्यो निर्णय नभइकन हामीले अब अगाडि केही गर्ने कुरो पनि भएन। अब अदालतको जस्तो निर्णय हुन्छ त्यो निर्णय हिसाबले हामी बल्ल अगाडि बढ्ने भन्ने मेरो मान्यता छ। यहाँले कतिको विश्वास गर्नुभएको छ कि ती दोषीहरूले साँच्चीकै कारबाही पाउँछन् अनि हामी वास्तवमा अनिताले पनि न्याय पाउँछन्, यी अबोध निर्दोष बच्चाहरूले पनि न्याय पाउँछन् भन्नेमा यहाँ कतिको आशावादी हुनुहुन्छ? नेपालका विविध घटनाक्रम हिँड्दा हेर्दा तपाईँलाई अलिकति अझै पनि प्रश्न गर्न मन लाग्छ कि के छ भन्नुहोस् त यो समग्र स्थिति? अब हेर्दाखेरि होइन बाहिर अरूको हेर्दाखेरि कोही ठाउँमा यस घटनाहरूका होइन न्यायहरू पाएको अवस्था पनि छ, कोही ठाउँमा अब यस्तै घटना त्यत्तिकै बिचल्ली परेको अवस्था पनि छ। र अब अहिले अदालतको पनि विश्वास मान्न पर्यो होइन। सामान्य अदालतको त विश्वासमै बसिएको छ, उसको अदालतको विश्वास हेर्नै भनेर अब त्यही हेर्दै बसिएको छ यत्तिसम्म। अब कतिसम्म अदालतको फसेला हुने हो। अब अदालतको फसेला राम्रै हुन्छ भन्ने विश्वास लिएर बसेको छु। अहिलेसम्मका बहसहरूले चाहिँ लगभग तिनीहरूले दोषीले अधिकतम कारबाही पाउँछन् भन्ने यहाँलाई ढुक्क हुनुहुन्छ अहिलेसम्मको घटनाक्रम? हजुर यतिसम्म त अब हुनै पर्यो। अब अदालतको अब बर्खिलाफ त बोल्न त भएन। अब उनको विश्वास त राख्नै पर्यो। अदालतले निश्चय पनि हामीलाई न्याय दिन्छ भन्ने पुरै विश्वासमै छु म अहिले। तर पनि यदा कदा घटनालाई लुकाउन छिपाउन खोजियो अथवा ती जो दोषीहरू छन् हामीले सुन्नमा आएमा अनुसार अलि उनीहरूको दल बल उनीहरूका चाहिँ धेरै शक्ति सामर्थ्य पनि भएका र सकेसम्म उनीहरू छिटो उन्मुक्ति पाउने, कम सजाय गराउने भन्ने खालको चाहिँ कुराहरू भएर उन्मुक्ति दिने प्रयास भयो भने यहाँ चाहिँ के गर्नुहुन्छ? होइन त्यो त मान्दैनौँ कुनै हालतमा त्यो मान्ने कुरो छैन। अदालतले होइन हामीलाई चित्तबुद्ध न्याय दियो भने, कानुन बमोजिम सजाय दियो भने अब हामी चाहिँ ठिक छ मान्नु पर्यो। यदि कुनै पनि बिचमा चलखेल
होइन कहीँ चाहिँ यसो भएको अवस्थामा अब सजायको चाहिँ अब यता चाहिँ चलखेल केही भयो भने हामीले कुनै हालतमा पनि म मान्दिनँ यो कुरा, मैले मान्दिनँ, म अगाडि बढ्न तयार छु। उनीहरूले पाउनुपर्ने तपाईँको हिसाबमा सजाय कुन हो? सजाय त कानुन बमोजिम सजाय भनिरहेको छु मैले। अब जुन अब हत्याको चाहिँ कानुन बमोजिम जुन सजाय छ अब त्यो चाहिँ भन्दा बढी त मैले अब माग्नु भएन। कानुनको हिसाबले हत्याको सजाय जे छ त्यो चाहिँ हुनु पर्यो। त्यो यदि भएन त्यहाँबाट पनि कहीँ चलखेल भयो होइन, कहीँबाट अब चलखेल चाहिँ कुराहरू त अब यस्तोसम्मलाई त चाहिँ हामीले बर्दाश्त गरेर बसिरहेका छौँ। अगाडि पनि अब त्यसको फसेलामा पनि कुनै चलखेल भयो भने म पुरै तरहले अगाडि बढ्न म चाहिँ छु र मैले पत्रकार सम्मेलन गरेर मैले पुरै केन्द्रीय मुद्दा चाहिँ यो बनाउँछु सर। तत्कालीन अवस्थामा अनितालाई न्याय दिलाउन प्रहरीको असाध्यै महत्त्वपूर्ण भूमिका थियो। प्रहरीको भूमिकालाई यहाँले कसरी सम्झनुहुन्छ? जसरी पछिल्लो क्रममा घटनाका मुख्य अभियुक्तलाई भारतबाटै प्रहरीले पक्राउ गर्न सफल भयो, हामी यहाँलाई त्यो फलोअप भिडियो गर्न पाएका थिएनौँ। यतिखेर प्रहरीको भूमिका तपाईँहरूको यो छोरीको जुन हत्या भयो यसमा राम्रै देखियो। यहाँले चाहिँ प्रहरीप्रति के भन्नुहुन्छ? मैले अब यो हाम्रो जुन प्रहरीको चाहिँ हाम्रो चाहिँ जुन किसिमले प्रहरीले चाहिँ काम गर्नुभयो, प्रहरी चाहिँ अब माथिबाट लिएर तलैसम्मको जुन चाहिँ उहाँहरूको चाहिँ पोस्टरहरूले काम गर्नुभयो। अब यो हाम्रो जुन चाहिँ यो घटनामा एकदम चाहिँ सरना गर्ने गरी काम गर्नुभएको छ, कुनै पनि शङ्का छैन। प्रहरीले एकदम राम्रो काम गरेर अहिले अदालतमा चाहिँ उहाँहरूले बुझाउनु भएको छ, अब अदालतले जिम्मा दिनुभएको छ। तर जुन प्रहरीबाट हामीले सहयोग पाइयो त्यो एकदम राम्रो। नेपाल प्रहरीलाई म धन्यवाद दिन्छु। मैले जय नेपाल भनेर नै धन्यवाद दिन्छु। हाम्रो केसमा उहाँहरूले ठुलो भूमिका निभाउनु भएको छ। त्यसको साथमा अब कोले सहयोग गरे ती सहयोगीहरूलाई पनि यहाँले केही भन्न चाहनुहुन्छ? किनभने पक्कै पनि यस्तो कठिन परिस्थितिमा सहयोग गर्नेलाई धन्यवाद दिन। मैले पत्रकार साथीभाइहरूले मलाई सहयोग गरिरहनु भएको छ। मलाई हाम्रो अब महिला सञ्जाल अब दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ। हाम्रो सबै त्यहाँका नागरिक समाज सबै अब उहाँहरूले सहयोग गर्नुभएको छ। जति पनि दाजुभाइ दिदीबहिनी अब सबै समग्र लगभग चाहिँ अब यो घटनाको चाहिँ विषयमा अलिकति चेतना भएको व्यक्तिहरूले मलाई सबैले सहयोग गर्नुभएको छ। जस्तो घटना घट्यो भने अक्सर धेरै मान्छेहरूले बिर्सने अनि त्यो घटनाको अपडेटमा कोही पनि नरहने धेरै ठाउँमा रहन्छ। यो बिचमा जब तपाईँहरूलाई चाहिँ चुप्प लाग्ने अथवा चाहिँ के गर्नुभएको छ, यसको फलोअप के छ, के भइरहेछ भनेर तपाईँहरूलाई सोधखोज गर्ने खालको कतिको आएको छ कि मानिसहरू तपाईँले सहयोग गर्ने बिचमा चुप्पै लागेर बसेका छन् अथवा यो कहाँ हो, यसलाई चाहिँ यी दोषीहरूलाई चाहिँ कारबाही गर्नै पर्छ भन्ने खालको तपाईँहरू बिचबिचमा अरूले झकझक्याउने काम गरेका छन् कि छैन? बिल्कुल छैन। यो कहीँबाट पनि यिनलाई चाहिँ यदि सजाय हुनुपर्छ, यो गर्नुपर्छ, ऊ गर्नुपर्छ भन्ने कुनै पनि यहाँ चाहिँ मलाई त्यो भएको छैन। अब हामीसँग नागरिक समाज सबै छन्, तर अहिलेको हिसाबले एकदम मन छ। कसैले पनि यो व्यक्तिहरूलाई यसरी सजाय दिनुपर्छ भन्ने अहिलेको अवस्थामा छैन सर। जुन के भन्छ नानीहरूको अवस्था के छ, हजुरहरूले कसरी चाहिँ घरहरू चलाइरहनु भएको छ, कसरी पढाउनु भएको छ भनेर कोही कसैले सोध्ने काम भएको छैन? केही पनि छैन। अहिलेको अवस्थामा केही पनि छैन। जुन पहिला नयाँमा त थियो केही होइन, कुनै अब होइन यो गर्छौँ ऊ गर्छौँ भन्ने कुराहरू थियो। अब त्यो ठाउँमा यस्तो चाहिँ पनि भइरहेछ कि होइन, कुनै ठाउँबाट हामीलाई धेरै दबाब आएको छ, माथिबाट उताको दबाब आएको छ, यताको दबाब आएको छ होइन, कोही राजनीतिक दबाब आएको छ भन्ने कुराहरू पनि मैले सुनिरहेको छु। अब त्यो अहिले दबाब आछ भन्नेमा मैले कुनै पनि अब त्यो फलो गर्न त मिल्दैन, कुनै पनि प्रमाणित नभइकन मैले फलो गर्ने कुरो भएन। तर अहिलेको अवस्थामा अहिले कुनै पनि सहयोग कहीँबाट पनि हामीले यो गर्छौँ ऊ गर्छौँ भनेका व्यक्तिहरूले पनि अहिले चाहिँ कहीँबाट पनि मलाई त्यो कुनै सन्देश आएको छैन। मैले यिनी केटाकेटीलाई मेरै आफ्नै चाहिँ अब उसबाट मैले गरिरहेको छु होइन। यसलाई अब सक्दो सहयोग मैले गरेको छु। पढाइ लेखाइ अब जहाँसम्म मैले सक्छु त्यो कामहरू मैले गरिरहेको छु। तर मलाई कुनैबाट पनि अहिलेको अवस्थामा सहयोग आएको छैन है। अब अन्तिममा हामी छौँ र अब यहाँले चाहिँ भनिदिनुहोस् कि अहिले परिवारमा को हुनुहुन्छ, तपाईँको आर्थिक अवस्था के छ, अब यी नानीहरूलाई पनि बाबुहरूलाई तपाईँले पढाउनु परेको छ, को हुनुहुन्छ परिवारमा, अहिले तपाईँले कसरी यो खर्चको म्यानेज गर्नुभएको छ, यो सबै भनिदिनुहोस्। अब मेरो परिवारमा त दुईवटा छोराहरू छन् होइन। एउटा छोरा यहीँ छ, एउटा छोरा इन्डियातिर छ। अब एउटा मेरो श्रीमती छ, एउटा म छु। अब हामीले अब आफै काम गरिरहेछ, भैँसी पालिरहेछ। अब भैँसीको दुधबाट पनि केही खर्च आउँछ, केही किसानबाट होइन, केही अन्नहरूबाट केही चाहिँ हामीले चाहिँ फाइदाहरू लिन्छौँ, केही बेच्छौँ। अब आफूले हामीले काम गर्छौँ, मेहनत गर्छौँ। यिनी काम सबैबाट अब चाहिँ हामीले अब सबै कुरा यिनीको खर्च, आफ्नो घर खर्च, अब आफ्नै खर्च सबै कुरा यसरी हामीले धानिएको छ सर। हस्, धेरै धेरै धन्यवाद। धन्यवाद सर। आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, हामी अनिता पौडेलको जब हत्या भयो 2075 फागुन 10 गते त्यसपछिको घटनाक्रमको अपडेट भिडियो लिएर आएका छौँ र यो आउनुको अर्थ मैले अघि पनि भनिसकेको छु, दोषीहरूलाई चाहिँ कुनै पनि हालतबाट उन्मुक्ति दिने काम गर्नु हुँदैन र
र कम सजाय गराएर पनि दोषीलाई उम्काइयो भने पनि अनिताको त्यो आत्माले शान्ति पाउँदैन। त्यस हिसाबले यी बच्चाहरूको आँखा हेरेर, बच्चाहरूको चाहिँ अनुहार हेरेर, बच्चाको भविष्य हेरेर पनि न्यायालयमा रहेका चाहिँ हाम्रा न्यायकर्मीहरूले चाहिँ यो कुरालाई असाध्यै संवेदनशील ढङ्गबाट चाहिँ बुझ्नुपर्छ भन्ने हामीले अनुभूति गरेका छौँ। र म अब परिवारका 3 जना सदस्यहरूमध्ये उहाँका अनिताको भाइ हुनुहुन्छ मसँग। म अनिताको भाइसँग पनि बुझ्ने प्रयास गर्छु। पहिलोपटक भेट भएका छौँ। हिजो हामीले चाहिँ यो घटनाक्रमलाई अपडेट गर्ने बेलामा भाइसँग हामी भेट पनि भएको थिएन। वास्तवमा दिदीलाई उहाँले कसरी सम्झनुहुन्छ भन्ने बारेमा थोरै कुराकानी गर्छु। यहाँको चाहिँ शुभ नाम? सुरत भुजाल। हजुर अनिताको भाइ? हजुर। ओके, ल दिदीलाई चाहिँ कसरी सम्झिनु भएको छ? अब दिदीलाई चाहिँ एकदम सोझी दिदी है, अब कसैको रिस्टार्ट नगर्ने, एकदम सबैको भलो हुने खालको दिदी हुनुहुन्थ्यो हाम्रो। अब मारिदिइहाल्यो, त्यही हो। त्यो घटनापछि यहाँलाई कस्तो अनुभूति भएको छ? हामी पहिलोपटक तपाईँसँग बोल्दैछौँ। हजुर, घटनापछि अब दिदीलाई त्यसरी मार्यो होइन, अब प्रेसर भयो, तपाईँको टेन्सन भयो होइन, विभिन्न थरीका तपाईँको अब समस्याहरू झेल्नु पऱ्यो। अब त्यही हो, धेरै प्रेसरहरू भयो। एक्लै आफ्नो दिदी यसरी चाहिँ अकालमा कसैले खोसिदिँदा एउटा चाहिँ भाइको हिसाबले कस्तो खालको अनुभूति हुन्छ? त्यो त एकदम नराम्रो हुन्छ सर। अब के गर्ने, अब कानुनको हिसाबमा हामीले कानुन मान्नै पऱ्यो है, नत्र तिनीहरूलाई गएर उहीँ जेलमै मार्ने अवस्था जस्तो लाग्छ सर मलाई त। के गर्ने, कानुनको फ्लो हामीले गर्नु पऱ्यो होइन। सिटिजन भएपछि हरेक देशको नागरिकले कानुन फलो गर्नु पऱ्यो। त्यो हिसाबले चाहिँ अब चुप्लाएर बस्ने अवस्था आयो, नत्र चाहिँ गएर मर्डर चाहिँ गर्ने अवस्था छ सर अहिलेको हिसाबमा त। त्यो अवस्था चाहिँ हुन्छ मलाई। सोझी त्यति इमानदार? हजुर, एकदम तपाईँको 100% एकदम सोझी, तपाईँको लप्पन छप्पन केही नै, सबैको भलै हुने खालको हुनुहुन्थ्यो दिदी। हजुर, एकपटक दिदीको चाहिँ विवाह हुँदा ताकेको वातावरणलाई स्मरण गरौँ न। जस्तो विवाह भयो, भिनाजु पाइसकेपछि त सबै भाइहरू चाहिँ एकदम हर्षले गदगद हुन्छ होइन। अब भिनाजु आउनुहुन्छ, अब राम्रो हुन्छ भन्ने स्मरण हुन्छ नि। जुन विवाह गर्दाको एउटा स्थिति र विवाह भइसकेपछि यो घटना भएको स्थितिलाई सर हेर्नु, त्यो तपाईँको भिनाजुलाई नि यहाँले सम्झाउनुहोस् न। अब पहिला तपाईँको जसरी फर्स्ट स्टार्टिङ फेजमा दिदीको बिहा भयो, त्यतिखेरसम्म तपाईँको 5-6 महिना राम्रै चलिरहेको थियो कि। अब भिनाजुको नि हामीलाई माया लाग्थ्यो, फोन गरिन्थ्यो, त्यो राम्रै थियो। पछि तपाईँको जब समय बित्दै गयो, त्यसपछि चाहिँ तपाईँको घरमा कुटपिट हुने दिदीलाई त्यस्तो समस्याहरू आउनु लाग्यो। त्यसपछि चाहिँ अब त्यो सम्बन्ध अलिकता बिग्रिन गयो। त्यही हो सर। हजुर, भनेको बिचमा सम्बन्ध बिग्रिएको थियो। यो घटना घट्नु अगाडि उहाँमाथि धेरै प्रयासहरू भएको थियो भनेर बुझ्न सकिन्छ, हिंसाका कुराहरू। हजुर, एकदम दिललाई पिट्ने कुट्ने घटना भएन, एकैचोटि भएन। तपाईँको यसमा धेरैहरू छन्, धेरैहरू पहिला पनि तपाईँको कुटपिट भयो, फ्याक्टर्सहरू छन्। तपाईँको पहिला जेलहरू हामी पनि गइयो, हामीलाई जेल समेत हाल्यो, धेरै भयो सर यसमा, धेरै छन्। त्यो अहिले व्याख्या गर्न सकिँदैन, धेरै छन् सर। ओके, अब तपाईँले अन्त्यमा भन्नुहोस् न, जो हत्याराहरूलाई यहाँले एउटा पढेको शिक्षित पनि हुनुहुन्छ, एउटा टिचर पनि हुनुहुन्छ, यहाँको चाहिँ डिमान्ड के छ? गरिब दुखीहरूले नेपालमा न्याय पाउँदैनन् भनेर सबैले भन्छन् होइन, यो विषयमा यहाँको आफ्नो इन्टेन्सन के छ? अब हाम्रो देशमा हाम्रो दिदीको मात्र नभएर तपाईँको हरेकको घटनामा, हरेकको घरमा घटना भइरहेछन् है। तिनीहरूले कानुन अनुसार चाहिँ न्याय पाउनै पर्यो। कानुनभन्दा हामी अगाडि जान सकिन्न। देशको मूल कानुनै हो। कानुन अनुसार हाम्रो दिदीलाई अथवा अरू दिदीहरूलाई पनि सजाय पाउनुपर्छ र घर परिवारले न्याय पाउनुपर्छ, मैले त्यही भन्न चाहन्छु। र हाम्रो अहिले यिनीहरूलाई चाहिँ तपाईँको कानुनमा जति अहिले रिलेटेड छ, जति राखिएको छ प्रबन्ध, त्यो हिसाबको यिनीहरूलाई सजाय हुनै पर्यो। त्योभन्दा हामी माथि जान सकिँदैन, किनकि कानुन बनिसक्यो होइन। त्यो हिसाबले चाहिँ यिनीहरूलाई कानुनमा जति लेखेको छ त्यो हिसाबको सजाय यिनीहरूलाई हुनैपर्छ। र अरू हाम्रो देशका अरू दिदीहरू जुन मर्डर भएको छन्, उनीहरूले पनि त्यो सजाय अथवा न्याय पाउनुपर्छ। अब यो साना बच्चाहरूको साथी तपाईँ बन्नु भएको छ होइन, कसरी हाँसखेल गर्नुहुन्छ? अब दुःख मात्र कुरा नगरौँ न, यिनीहरूको स्वभाव कस्तो छ, कसरी चाहिँ समय बिताउनु भएको छ बच्चाहरूलाई? बच्चाहरू अब राम्रै छन्। अब मैले स्कुलमा यिनीहरूलाई पढाउँछु होइन। अब केटाकेटी ठिकै छन्, अब घरमा हाँसो खेल भइहाल्छ होइन, ठिक छन्। अब अरू के भन्न सकिन्छ? हजुर, अरू केही छ हजुरको भन्ने? अब अरू त खासै केही छैन। अब हाम्रो दिदीको सजायमा, दिदीको केसमा चाहिँ यिनीहरूले एकदम सजाय कानुन अनुसार सजाय पाउनै पर्छ। यो भिनाजु, तपाईँको भिनाजुको भिनाजु र यिनी 2 जना यिनी छन्, यिनीहरूले एकदम कानुन अनुसार जति सजाय हुन्छ त्यो चाहिँ यिनीहरूले पाउनै पर्यो। यो पोलिटिकल इस्युज गराएर यिनीहरूलाई निकाल्ने कुरा बाहिर भयो भने हामी घर परिवारबाट त्यो हामी मौन बस्ने छैनौँ, हामी अगाडि बढ्न सक्छौँ। तर चलखेल त हुन्छ नि नेपालमा, एकदम चलखेल भइरहेछ। यो हाम्रो दिदीको केसमा पनि अब बाहिर हल्ला तपाईँको सुनिरहेछ होइन, कहिले को नेतासित भेटेर भन्ने कुरा आइरहेछ। तर यो नहोस्। अब न्यायालयमा छ, न्यायालयलाई त्यत्तिकै हामीले अब अझै विश्वास गर्नैपर्छ होइन। त्यत्तिकै हामीले अब यो भयो ऊ भयो भनेर पनि हामीले दोष लगाउन मिल्दैन। पहिला हामीले डिसिजन सुनौँ, डिसिजन कस्तो आउँछ। यदि हाम्रो फेभरमा डिसिजन छ भने त्यो हामीले एक्सेप्टेबल गर्छौँ। यदि हाम्रो ओपोजिसनमा गयो भने हामी अगाडि बढ्छौँ। दाजु कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ? दाजुले यो भाइ छ, तपाईँ जेठो? म जेठो। भाइ चाहिँ अहिले चाहिँ इन्डियन आर्मी अहिले त्यो बन्द रहेछ सर।
उहाँले के भन्नुहुन्छ फोन हुने अथवा दिदीले सम्झने? उसले गर्छ अब अहिले केस कस्तो भइरहेछ कहाँ पुगेछ दाइ भनेर सोध्छ होइन। अब अहिले चाहिँ केस चाहिँ अब उनीहरू अब जेलमै छन् अहिले, सजाय चाहिँ अदालतले अहिले सुनाएको छैन भन्ने कुरा हामी दुई भाइबाट हुन्छ। हस्, थ्याङ्क यू। हजुर धन्यवाद सर। दर्शक महानुभावहरू, समयवश हामीले यो भिडियो तयार पार्दै गर्दा उहाँको चाहिँ माइजू पनि हामीसँग हुनुहुन्छ र माइजूहरूबाट पनि अलिकति केही कुराहरू चाहिँ लिन खोज्यौँ। वास्तवमा एउटा यसरी यो घटना घटाइरहँदा पक्कै पनि कसैको दिल त्यत्तिकै शान्त हुने अवस्था त छैन। अझ उहाँ आफन्त अब उहाँको माइजू हुनुहुन्छ, उहाँलाई कस्तो लागिरहेको छ, यो बिचमा उहाँले कसरी सम्झिरहनु भएको छ, त्यो विषयमा थोरै हामी बुझ्ने प्रयास गरेका छौँ। यहाँको नाम भनिदिनुहोस् त। हजुर, म टिकेसरा बेलभासी। अनिताको हजुर? म भान्जी, मेरो भान्जी हो हुनुहुन्छ। अनिता भान्जीले चाहिँ यो सम्झिनुहुन्छ? अनिता भान्जीलाई केलाई नसम्झिने, मेरो त छोरी, मेरो कान्छी छोरीसित जति बित्ति हिलमिल हुन्थ्यो हेर्नुहोस्, अहिले त्यो हुँदाखेरि मलाई मेरै छोरी गयो जस्तै भएको छ हेर्नुहोस्। मलाई जति बित्ति पिर पर्छ, अब के अनि पिर पराउन सकेको देखाएर भएन हेर्नुहोस्। र भान्जी त हाम्रो त परानको टुकुरा हो। अहिले दुश्मनले त्यस्तो, दुश्मनले चाहिँ आज आत्महत्या गरिदिएर त्यस्तो दुःख गरेर यहाँ आज हुनुहुन्न। बहुत दुःख लाग्छ हेर्नु, दुःख लागिरहेको छ, आत्मा रोएको छ। तर तिनलाई चाहिँ कुनै हालतमा केही गरे पनि जसरी हुन्छ तिनलाई चाहिँ तिनको जिन्दगीभरि चाहिँ जेलमा चाहिँ सडुन्। जस्तो मेरी भान्जीलाई अहिले त्यस्तो गरेर चाहिँ त्यसले मारेछ भने तिनी त्यस्तै गरेर सडेर तिनी सिद्धिउन्। हामीलाई त्यति छ सबभन्दा ठुलो कुरो हेर्नुहोस्। कतिको विश्वास छ यहाँलाई तिनीहरूले सजाय पाउँछन् भन्ने भन्नुहोस् त? विश्वास त अब सरकार अब जस्तो यताउति भएन र सबै कुरा राम्रो हुँदै गएर हामीलाई चाहिँ हाम्रो जति सकेको हाम्रो पक्षबाट हामीले सकेसम्म तिनी जेलमा पचुन् भनी छ। अब मान्छेले चलखेल बिचमा गरिदिएर निक्ले त अब निक्ले, यति निक्लिन चाहे पनि निक्लिन लाइफ विषय नदिने भन्ने हाम्रो उद्देश्य त्यही छ हेर्नुहोस्। हुन्छ, अरू केही यहाँले भन्न छ? अरू केही सबै अब के भनौँ र, मेरो भान्जीको न्याय चाहियो, सबभन्दा ठुलो कुरो भान्जीले न्याय पाउन पर्यो र यिनी बालबच्चालाई केही न हुन पर्यो, त्यति छ हेर्नुहोस्। बालबच्चाहरू कस्ता छन् भनिदिनु न तपाईँले पनि। बालबच्चा त कस्ता हुने बिचरा, अब हेर्नुहोस् गुणमा राखेका बच्चाले कति पाउँछ भनेको त अहिले त यहाँ बुवा आमा हुनुहुन्छ र पहिले स्याहार सुसार पाखन्। बाउ आमालाई जिम्दै मारिदियो, बाउ जिम्दै मरो, यस्तो भयो यस्तो बच्चाले कति दुःख पाउने अन्त चाहिँ उहाँ त दुःख पाउँथ्यो। धन्न हजुरबा माउलीले गर्दाखेरि बच्चाले दुःख पाउने उरी त गर्नुभएको छैन, एकदम ठिक छन् बच्चा त। तर त्यति चाहिँ आमा चाहिँ मारिदिएपछि बच्चाको कुन हालत हुन्छ भनेको त अब बुझ्नै पर्यो सबैले होइन र। अब भनेपछि अब त्यस्तै हो, भान्जीलाई जे होस् हाम्रो भान्जीले न्याय पाउन पर्छ। अब अरू त के भनौँ खै। दर्शक महानुभावहरू, यो अनिता हत्याकाण्ड जति निन्दा गरे पनि कम त हुन्छ। त्यही पनि हामी चाहिँ उसले दोषी दोषी जो चाहिँ हत्यारा छ त्यसले चाहिँ कारबाही पाउनुपर्छ भनेर हामी धेरै आवाजहरू लिइराखेका छौँ। र यस्तो अवस्थामा म उहाँको मामासँग पनि थोरै चाहिँ विचार लिने प्रयास गरेको छु। हामी यो लामो समय किन पनि आएनौँ भने आफै पीडामा हुनुहुन्थ्यो, फेरि कति पटक त्यो पीडालाई चाहिँ बल्झाउने अथवा त्यसै पनि आलो घाउमाथि कति फेरि नुनचुक छरौँ, कति फेरि त्यो घटनालाई सम्झ्यौँ भनेर बिचमा हामी आउने प्रयास गरेनौँ। र यतिखेर उहाँ अलिकति स्ट्रङ पनि भइसक्नु भएको छ। सबैजना अब कमजोर भएर भन्दा पनि बलियो भएर हामी लड्यौँ भने जित हासिल गर्न सकिन्छ भन्ने स्थितिमा अहिले सम्पूर्ण परिवारहरू हुनुहुन्छ। त्यस हिसाबले हामी उहाँहरू चाहिँ सशक्त ढङ्गबाट बोल्न सक्नुहुन्छ, आवाज दिन सक्नुहुन्छ भनेर अलि पछि हामी फलोअपमा आएका हौँ। र अहिले मसँग मामा हुनुहुन्छ, अनिताको मामा। यहाँको नाम भनिदिनुहोस् न। बुन्ने दिबेलबासी। अनि आराम सन्चै हुनुहुन्छ? एकदम ठिक छ। मेरो भान्जीको न्यायमा म पिपरा गएँ, तपोरको संवाददाता पनि उहाँ जानुभएको थियो। मेरो भान्जीलाई कसरी हत्या गरिरहेछ होइन त्यो कुरो उहाँ बोल्नु, उहाँको बाबा हुनुहुन्छ, मेरो भान्जी हो, मेरो बहिनी हो, कसरी हत्या गर्नुभएछ तपाईँ त्यो जग्गामा गएर हेर्नुहुन्थ्यो भने मेरो भान्जीलाई लिएर आएर रातिमा त्यस्तो हान्दाखेरि म त्यो जग्गामा गएको छु हेर्नुहोस्। त्यही सूर्य कुमारी दिदी हुनुहुन्छ, दोलक घिमिरेजी हुनुहुन्छ होइन, एमालेको साथीहरू कङ्ग्रेसको साथीले पुरा समर्थन गरेको म पार्टी हेर्नु चाहिँ होइन। उहाँ एमाले हुनालाई म काङ्ग्रेस हुनुलाई पार्टीगतमा होइन, तर मेरो भान्जीको न्याय हुनुपर्छ। तिनी आए दुष्टहरूलाई हाम्रो आज मेरा नानातिनीहरू कस्ता दुष्ट थिए हेर्नुहोस्। आए यिनी आएर एउटा मेरो जमै घरमा आश्रम लिएर बसिरहेछन् हेर्नु, तपाईँहरूले देख्न सक्नुहुन्छ नि बच्चाहरूलाई कस्तो बस्छ हेर्नु। हामीलाई पीडा त छ नि उहाँहरूलाई। तर कतिले त अब घटना धेरैलाई अपडेट पनि थिएन कि अब अनिताको हत्या भयो, घटना घटिसकेपछि के भयो कसो भयो थिएन नि त। तपाईँहरू यसलाई कतिको फलो गरिरहनु भएको छ? म एकदम गरेछु हजुर। उहाँले बोलाउँदा चाहिँ अदालतमा म गइरहेछु। मेरो भान्जी एउटा भान्जी हो, आज मारेर आया दुष्टहरूले कस्तो गरिरहने हेर्नुहोस्। आज नै भोलि पनि म कानुनी पार्टीमा म लड्न सक्छु।
म तपाईँहरूको कहीँ पनि बोलाउनु म आउन सक्छु हेर्नु म 24 घन्टा उहाँसँग हिँड्ने मान्छे म हेर्नु चाहिँ मेरो भान्जीलाई दुष्ट गरेर मारेका हुन् तदिन यताबाट हाने राति प्रहरीलेसम्म त्यहाँ गएर त्यो सामुदायिक हस्पिटलमा तैँले नछौ भनेर भनौँ होइन उहाँ बहिनी मेरो बुढीहरू कोही पनि गएको थिएन त्यो दिन गएर मैले कुरा खोलेँ भने खुनै खुन थियो त्यो घरमा नि म गएर हेरेको छु हेर्नु घरमा राति मेरो जमाइहरूले अर्को जमाइ जेठाबाको छोरी जमाइहरूले उहाँलाई गाडी लिएर आए त्यो जग्गा गएको छु मेरो भान्जीलाई मारियो त्यो भान्जीको घटनाको लागि चाहिँ हेर्नुहोस् प्राण जाला हामीले त्यो छोड्न हुन्न हेर्नुहोस् चाहिँ मेरो प्राण जाला त्यो त्यस्ता हत्याराहरूलाई बाहिर निकाल्न हुन्न हेर्नुहोस् चाहिँ तिनलाई पचाउनु पर्छ मेरो समान त्यही हो तिनीलाई हदैसम्मको कारबाही हुनपर्छ तर नेपालमा तलमाथि हुन्छन् नि यस्ता तलमाथि र त्यो कोही हालतमा हुन्न हजुर केपी शर्मा ओलीले पनि बचाउन सक्नु त्यहाँ पनि हामी जान सक्लाम हाम्रो नि केही क्षमता भए लड्न सकेला त्योमा अहिले पनि म भइसकेर आएको छु हेर्नुहोस् होइन एउटा गोठालो मान्छे हौँ हामी तर भान्जीको लागि हामी जिन्दगीभरि लड्छौँ गरिब दुखी किसानहरूले त न्याय पाउँदैनन् भन्छन् धेरैले होइन त्यो कसैले रोक्न सक्दैन हेर्नुहोस् तपाईँ हामीले जोड गऱ्यौँ भने निर्मला पन्थको जस्तो नहोस् हेर्नुहोस् चाहिँ निर्मला पन्थको जस्तो काण्ड नहोस् हेर्नुहोस् चाहिँ बाबुले 17 लाख खायो 16 लाख खायो त्यो हुनेवाला छैन तिनलाई कड्कारामा हाल्नुपर्छ त्यही बोडोगाउँको केस तपाईँले हेटुँडाको केस हेर्नुपर्छ बुझ्नुपर्छ हेर्नुहोस् न त्यही पैसामा त मारिएछ त उनलाई मार्न छ मारेको देख्नु नि तपाईँले त्यो हो त्यस्तो कुरो गर्नुहोस् इन्टरभ्यू लिनुहोस् राम्रो गर्नुहोस् यी बच्चा छन् छोराछोरी छन् घर छ मेरा भान्जीको सफाइ तपाईँहरूले गर्नुपर्छ तिनलाई भित्रबाट बाहिर निक्लिँदैन हुन्न तिनी हामीलाई नि भोलि आएर मार्ने होला तर हामी मरमला हामी डराएर काम गर्दैन हेर्नुहोस् चाहिँ मेरो भनेको तिनीहरूले कुनै कसैबाट उन्मुक्ति पाउनु भनेको सम्पूर्ण यस्ता बालकहरूको हामी वृद्धहरूको यहाँका किशोर किशोरी युवतीहरू सबैको असुरक्षा हो तिनलाई निकाल्न हुन दिन्न हुन्न मेरो सोचाइ है अब बहिनीले के भन्छन् जमाइले के भन्नुहुन्छ होइन मेरो सोचाइले तिनी अपराधी हुन् अपराधीलाई त्यहीँ ढाक्न त्यहीँ तिनी सोड्न पर्छ मेरो भनाइले तिनीहरूलाई सजाय हुनै पर्छ मेरो मम्मीको स्वर्गमा वापसी हुनुपर्छ तिनीहरूलाई भर्खर मार्नुपर्छ आदरणीय दर्शक महानुभावहरू यो भिडियो हेरिसक्नु भएको छ अनिता हत्याकाण्डलाई हामीले फलो गरेका थियौँ र करिब 1.5 वर्ष अगाडि हत्या भएको 1.5 वर्ष क्रस हुनै लाग्दा हामीले यो विषय के भयो भनेर चाहिँ फलोअपको लागि हामी अनिताको घर बुद्धभूमि नगरपालिकाको बसन्तपुर भन्नेमा आइपुगेका थियौँ र भिडियो हेरिसकेपछि यहाँहरूलाई पक्कै पनि अनुभूति छ कि यहाँ पनि अब स्तब्ध हुनुभएको छ यहाँको मन पनि छिया भएको छ यहाँको हृदय पनि पक्कै एकदम भयभीत भएको छ ती बच्चाहरूको क्रन्दन ती बच्चाहरूको आँसु ती बच्चाहरूको सपना ती बच्चाहरूको जुन किसिमको एउटा चाहिँ पीडा यहाँले देख्नुभयो सायद यो भिडियो हेरिसकेपछि सबैको दिल त्यसै गरी भयभीत भयो भन्ने मैले अपेक्षा गरेको छु किनभने उनीहरू भर्खर अगाडि बढ्ने प्रयत्नमा छन् तर उनीहरूको साथमा सबै चिज छ हजुरबा हजुरआमा हुनुहुन्छ उहाँहरूसँग आफ्ना छिमेकी छन् तर आफूलाई जन्म दिने आमा हुनुहुन्न उहाँहरूका सबै चिज छन् तर जुन एउटा प्रेरक भनेर हामीले चिन्छौँ बुबा भइसकेपछि एउटा प्रेरक दायित्व निर्वाह गर्नुपर्ने हो त्यो प्रेरक व्यक्तित्व बुबा उनीहरूको साथमा छैनन् अर्थात् बुवाको जुन एउटा उत्तरदायित्व त्योबाट यी बच्चाहरू वञ्चित भएका छन् र हिसाबले यी बच्चाहरूको यति राम्रो रहर लाग्दो जुन एउटा पढाइ लेखाइ सिकाइ छ यो कसरी माथि पुग्छ भन्ने बारेमा क्वेसन मार्क छँदैछ जबसम्म ती दोषीहरूले कारबाही पाउँदैनन् तबसम्म यी बच्चाहरूको भविष्य नै अन्धकार हुन्छ यो एकदमै ग्यारेन्टी छ त्यस हिसाबले त्यो दोषीहरूलाई कुनै पनि तवरबाट उन्मुक्ति दिनु हुँदैन ती दोषीहरूलाई कुनै तवरबाट उन्मुक्ति दिने प्रयास भयो घटनालाई तलमाथि बनाउन खोजियो तोडमोड गर्न खोजियो विभिन्न चाहिँ राजनीतिक दलहरूको त्यहाँ घुसपैठ भयो अथवा न्यायबाट अथवा चाहिँ कसैबाट पनि उहाँहरूले एउटा चाहिँ न्याय प्राप्त गर्न सक्नु भएन भने यी बच्चाहरूको भविष्य बर्बाद हुन्छ बर्बाद मात्र हुँदैन उनीहरू चाहिँ मरेछ र उनीहरूको बचाइ हुन्छ उनीहरूलाई कसले हेर्ने यो तपाईँ हामी सबैको लागि एउटा दर्दको दुःखको असाध्य पीडादायी चाहिँ विषय पनि हो त्यसै बेला त्यस्ता दोषीहरूलाई कारबाही हुनुपर्छ र नेपालमा जो हत्या हिंसा आतंक बलात्कार भ्रष्टाचार जस्ता घटनाहरूमा संलग्न छन् ती सबैको लागि
पक्कै पनि कम घटना गर्नको निम्ति यो अनिता हत्याकाण्डका दोषीहरूले कारबाही पाउनुपर्छ। हामी यहाँबाट यही कुराको अनुनय विनय गर्छौँ र मायादेवी टेलिभिजन हेरेर बस्नुभएका सबै दर्शक महानुभावहरूलाई पनि धन्यवाद दिँदै यी र यस्ता घटनाहरूसँग रिलेटेड यी भिडियोहरूलाई तपाईँले अरू समक्ष पनि पुर्याउन सब्सक्राइब पक्कै पनि गर्नुहोला, धेरै ठाउँ पुर्याइदिनु होला। यो अनिताको आवाज अनिताको मात्र होइन, सम्पूर्ण नेपालभरका चेलीहरूको आवाज हो, नेपालभरका आमाहरूको आवाज हो, नेपालभरका यी ससाना चाहिँ बालबच्चाहरूको आवाज हो। यो आवाजलाई सबै ठाउँ पुर्याउनु होला भन्दै छायाङ्कनमा साथ दिने विमल गैरेसँगै प्रस्तुता चन्द्रकान्त नेउपाने, साथमा दीपक अनुरागी र उदय पोखरेल। आजको यो भिडियोबाट हामी बिदा हुन्छौँ। यस्तै नयाँ नयाँ र एउटा चाहिँ सन्देश दिने खालका भिडियो हेर्न तपाईँले मायादेवी टेलिभिजन सब्सक्राइब गर्नुहोला। नमस्कार।